तिम्रै साथमा दौडिरहन पाऊ तिम्रो मायाको सागरमा पौडिरहन पाऊ पौडिरहन पाऊ। यहाँ उपस्थित सबैजनालाई नमस्कार गर्न चाहेँ। पहिला यस्तो हाउसफुल देख्दा अलरेडी गीतले यति धेरै माया पाइसकेको फिल भइरहेको छ मलाई होइन। र अघि गीत हेरुन्जेलसम्म पनि कतिचोटि मैले सुनिरहेको थिएँ कि मतलब यहाँलाई राम्रै लाग्यो होला गीत जस्तो लाग्यो होइन, भिजुअल्सहरू मन परेको जस्तो लाग्यो। अब मेरो म यो गीतमा जोडिने बेलामा चाहिँ त्यो सानो एक्सपिरियन्स आएको छु। गीत आइसक्ने बित्तिकै यस्तो राम्रो लागेको थियो कि गीत मलाई, अनि मैले आइसकेको ट्राई गरेँ अनि कस्तो राम्रो यस्तो मेलोडिस गीत नआएको कति भइसक्यो, यस्तो मजाको लभ स्टोरी देखाउनु मिल्ने खालि यो गीत नआएको। र प्लस हामी दुईजनाले सँगै काम पनि नगरेको धेरै भइसकेको थियो अनि यो गीत गरौँ भने निकेस भइसकेपछि एकदमै कम्फर्टेबल डिरेक्टर मैले उसको एउटा अर्कै खालिको अट्याचमेन्ट र कनेक्सन छ निकेससँग। सो यो गीत खिच्ने दिनमा चाहिँ आई थिङ्क अहिले मलाई भिडियो हेर्दाखेरि पनि कतै पनि एक्टिङ गरेको जस्तो फिल भएन क्या, कस्तो रियल थियो त्यो दिनको इमोसन्स पनि। किनभने सायद गीत पनि राम्रो, त्यो माहौल पनि राम्रो, सुट गर्दाखेरिको इन्भाइरोमेन्ट, हामी सानो टिम थियौँ, सुट गर्ने ठाउँ पनि कम्फर्टेबल, डिरेक्टर कम्फर्टेबल, गीत राम्रो छ, त्यसले गर्दा होला पनि सायद, किन त्यो पनि देखिन्छ जस्तो लाग्यो कि एन्ड प्रडक्टमा। त्यसले गर्दा म पनि गीत हेर्दा यसरी हेरिरहेको थिएँ कि, युजली प्राय आफ्नो गाना सबै त्यसरी हेरिँदैन नि त, तर एक प्रकारको त्यो लभ अनि त्यो नेचुरल केमिस्ट्री चाहिँ देखेको छ जस्तो लाग्यो। सो आई थिङ्क ओभरअल मलाई चाहिँ एकदमै मन पऱ्यो आज फाइनल प्रेजेन्टेसन हेर्दाखेरि। थ्याङ्क यू सो मच दिदी मलाई सम्झिनु भएकोमा यो गीतको लागि, किन यति राम्रो गिफ्ट दिनुभयो हामीलाई होइन। र सम्पूर्ण टिमलाई पनि थ्याङ्क यू सो मच, यस्तो राम्रो गीत यहाँले रचना गर्नुभयो र म यसको पार्ट हुनु पाउँदाखेरि एकदम भाग्यमा लागेको छ। र अब यहाँहरूको हातमा छ, सबै चाहिँ यसरी हामीलाई माया दिनुहोला यही भन्न चाहन्छु। थ्याङ्क यू सो मच यहाँहरूले जे भन्नुभएको थियो, जसरी रचना गर्नुभएको थियो, यस्तो राम्रो गीतमा काम गर्न पाएर म यति लकी फिल हुन्छ नि म यहाँलाई भन्नै सक्दिनँ। जसरी तपाईँले बयान गरिदिनु भएको छ, मलाई आफू त्यस्तो के पनि लाग्दैन, के पनि लाग्दैन। तपाईँले राम्रो बनाउनु भएको भएर पनि मैले केही राम्रो निकाल्न सकेको जस्तो लाग्छ आफ्नो चाहिँ। सो मलाई यो गीत एकदमै मन परेको थियो जब फर्स्ट टाइम प्रियङ्काले मलाई सुनाएको थियो। वाट्सएपमा सुन्नु परेको थियो तर मलाई ठुलो स्पिकरमा सुन्न मन लागिरहेको बेलामा, बट आई होप तपाईँहरूलाई पनि यो गीत मन पऱ्यो होला, सेयर गरिदिनुहोस्। थ्याङ्क यू सो मच फर बिङ हियर। त्यति नै मलाई गीत गर्ने सङ्गीतकार सन्तोष श्रेष्ठ, उहाँले मिठो सङ्गीत भएर चाहिँ अब यहाँहरूमा पस्किनु भयो यो गीत। त्यसपछि यहाँ अब जुन गीत अब पसिनु भयो, मैले सङ्गीतकारजीले मलाई गीत दिनुभयो, तर अब त्यसमा भिडियो नभइकन नभइकन अहिले जमानामा केही चल्दैन, किनभने अहिले सुन्ने भन्दा अहिले हेर्ने जमाना चलेको छ। त्यसमा अहिले त्यसमाथि देविका देवीले चाहिँ अब गाउनुभयो, त्यसमाथि हाम्रो कुमार सानुले सानो उहाँले गाएर चाहिँ मलाई धनी बनाइदिनु भएको छ। र लगभग लगभग मेरो 150 गीतहरूभन्दा माथि यो गीत पर्नसफल भएको छ। यो विशेष कठिन परिस्थितिमा निर्माण भएको एउटा गीत हो यो, त्यसको कथा देविका दिदी म र सुरेन्द्र सरलाई थाहा छ, त्यो अर्को अध्यायमा आउँछ त्यो कथा किन कठिन थियो भन्ने कुरा। असाध्यै मिठो शब्द लेख्नुभयो सुरेन्द्र महर्जन अमरले, र त्यो राम्रो शब्द भयो भने मात्रै राम्रो सङ्गीत आउने हो। र राम्रो शब्द र सङ्गीतलाई बलिउडका प्रसिद्ध गायक कुमार सानु र प्रसिद्ध गायिका आदरणीय दिदी देविका बन्दनाजीको सुमधुर स्वरमा भइसकेपछि गीतमा कुनै कमजोरी हुन्छ जस्तो मलाई लाग्दैन। तर सङ्गीत संयोजन गर्नुहुने राजु कार्की, यसको मिक्सिङमा असाध्यै मेहनत गर्नुहुने प्रकाश मिश्रज्यू, र यसको मास्टरिङ गर्नुहुने आदरणीय दाई दीप तुलाधर, उहाँहरू भएको कारणले यो अडियो यति सुन्दर सुनिएको हो भन्ने मेरो विश्वास हो। र अहिले अडियो बाँच्ने कि मर्ने भन्ने कुरा फेरि भिडियोमा भर पर्छ, त्यसले गर्दा अडियोकै जति उचाइ हो त्योभन्दा कुनै पनि मलाई कमी आज महसुस भएन। त्यो मेरो आफ्नो व्यक्तिगत विश्वास हो। मलाई कस्तो लाग्यो, जसरी निकेश खड्काको निर्देशनमा नेपालका असाध्यै प्रसिद्ध नायक नायिका ले जसरी अभिनय गर्नुभयो, यसमा आयुष्मान र प्रियङ्काले, उहाँहरूप्रति सबैप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। उहाँहरूको त्यो जीवन्त अभिनयले गर्दाखेरि र त्यो जीवन्त निर्देशन र त्यसमा आबद्ध त्यो जुन भिडियोमा जोडिएका टोलीहरू हुनुहुन्छ सबैले गर्दाखेरि यो आज अडियो
अझै सुन्दर भयो भन्ने मलाई लाग्छ। र अडियो र भिडियोमा जोडिनु भएका सबैप्रति हार्दिक धन्यवाद। सुरेन्द्र सरलाई पुनः हार्दिक धन्यवाद र बधाई। र यो असाध्यै संयोजनको भूमिका यसरी निर्वाह गर्नु आदरणीय दिदी देविका वन्दना दिदीले उहाँलाई जति धन्यवाद ज्ञापन गरे पनि पुग्दैन। र पुनः एकपटक हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद। यसमा सम्पूर्ण कामहरू राम्रो छ। अभिनय गर्ने कलाकारको कामदेखि लिएर डाइरेक्सन पक्षदेखि गायिका आदरणीय भाउजूको गायनदेखि लिएर सम्पूर्ण पक्ष एकदम सबल छ। मलाई चाहिँ कतिखेर गएर यो गीतमा टिकटक बनाइहालौँ जस्तो लागिरहेको छ। थ्याङ्क यू सो मच सबैले बधाई छ। हार्दिक आभार बधाई। देविकाको गीत भनेपछि मेरै गीत जस्तो भइरहेछ र मेरो आफ्नै कार्यक्रम जस्तो लागिरहेछ। त्यसले गर्दा धन्यवाद दिन्छु र नमस्कार सबैमा। र आजको यो गीतको अब कस्तो होला भन्ने लागिरहेको थियो पोस्टर हेर्दा होइन। र अब सन्तोष पनि एकदमै भनौँ सङ्गीतकार मात्र नभएर मिठो गीत लेख्ने पनि छौ, गीत पनि मिठो गाउँछ र सँगसँगै साहित्यमा पनि उसले भर्खरै एउटा किताब पनि उपन्यास पनि निकालिसकेको भएर यो टिम अनि उहाँलाई चाहिँ मैले उहाँको गीतहरू प्रायः सुनेको थिइनँ हाम्रो गीतकारज्यूको होइन सुरेन्द्रजीको र आज गीत पनि सुन्न पाएँ र एकदमै खुसी लागेको छ। र म देविकाको के कुरा गरौँ होइन, देविका र हाम्रो सायद आगमन सँगसँगै हो देविका, कारण एउटा परदेशी आयो होइन, यस्तै छ यहाँको चलन भन्दा म पनि भर्खर भर्खरै काठमाडौँमा आएर स्ट्रगलिङ थियो मेरो पनि र हामी सँगसँगै कति ठाउँमा जान्थ्यौँ पनि होइन देविका। र त्यति बेलाको देविकाको स्वर र अहिलेको देविकाको स्वर मैले केही फरक पाइनँ। वाउ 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 वाउ। सबैजना मभन्दा कान्छो हुनुहुन्छ यहाँ सबैलाई मेरो हृदयदेखि हार्दिक हार्दिक आभार व्यक्त गर्छु, आशीर्वाद दिन चाहन्छु कि आजको यो तिम्रो सागर गुमाएको भिडियोमा म्युजिक भिडियोमा यहाँहरूले सफल पार्नलाई पार्नु भएको छ हाम्रो पत्रकार भाइ बहिनीहरू। र तिम्रो मायाको सागर, माया भनेको सागर गीतै हुन्छ, सागरको गहिरो थाहा हुँदैन, कस्तो राम्रो गीत है र सङ्गीत त्यत्तिकै राम्रो। र अब यसमा गायिकाको कुरा गरौँ, गायकको कुरा गरौँ, बयान गरेर साध्य छैन। म अहिले अलिक सानो टुक्रो चाहिँ म देविका बहिनीको बारेमा बोल्न चाहन्छु। यस्तो कि देविका बहिनी स्वर कि धनी सरस्वती माताकी छोरी, जस्तो सुकै परिस्थितिमा आफ्नो शरीरमा जे होस् अस्वस्थ होस् जे होस् दुःख सुख जस्तो अवस्थामा पनि एउटा कोरोनाको कहरमा यो बहिनी खटेर ठाउँ ठाउँमा गीत गाएको छ, समाजसेवा गरेर हिँडेको छ। त्यो अवस्थामा यो गीत पनि सायद बहिनी सन्चो नभएकै बेलामा रेकर्डिङ भएको हो कि महसुस भएको छ मलाई, त्यस्तै चाहिँ सरस्वती माताको छोरी बहिनीको है। र यसमा चाहिँ उहाँहरूले सङ्गीतकारले रचनाकारले र गायकहरूले फेरि कुनै पनि कम्प्रोमाइज गर्नुभएको छैन। अब गायकको त के कुरा गर्नु, अब बलिउडको त्यत्रो सुपरहिट गायक र हाम्रो नेपाली गीतलाई उहाँले धेरै न्याय दिनुभएको छ, हाम्रो पनि प्रिय हुनुहुन्छ सानुजी है। र त्यसपछि यो गानामा सायद जो कलाकार राखिने अभिनय त भइहाल्छ, भात त भातै हो, उसिना पनि भात मसिना पनि भात, किसिमको चामल हुन्छ होइन। त्यस्तै गरेर यसमा दुइटा जोडी, यस्तो जोडी कि अब म बयान गरेर साध्दैछन्, प्रियङ्का मेरो आँखाको तारा, उसको बेसोको कुरा गरेर बयान छैन। मलाई गर्व लागेको छ हामी नेपाली कलाकारहरू पनि त्यो भनौँ न सङ्गीतलाई साथसाथ साथ लिएर त्यति बेलादेखि अहिलेसम्म भनौँ तिन दशक त पुगिसकेन देविका, तिन दशकसम्म त्यो स्वरलाई मेन्टेन गरेर अहिले पनि वाह भन्ने गीत आज जुन छ त्यो गीत आएको र त्यो गीतको सृजनामा सबैजना जति पनि छन् सङ्गीतकार गीतकार गायिका गायक हाम्रो मलाई अति मनपर्ने कुमार सानुजीको स्वर पनि अति नै मिठो लाग्यो, अति नै रमाइलो र मलाई एकदमै मनपर्ने नायक नायिकाजी हुनुहुन्छ र डाइरेक्टर साहब हुनुहुन्छ निकेश खड्काजी एकदमै अहिले चर्चितमा हुनुहुन्छ र ब्युटिफुली डाइरेक्टेड र ब्युटिफुली चाहिँ उहाँहरूले अभिनय गर्नुभएको छ र सम्पूर्ण भनौँ न सम्पूर्ण टिम जस्तो अब दिपजीले अहिलेको समयमा एउटा गीत राम्रो हुनुमा सबैको हात हुन्छ, रेकर्डिङदेखि लिएर मिक्सिङदेखि लिएर र प्रकाश भयो दिपदाई भयो होइन दिपजी भयो यो यिनीहरू सबैलाई मेरो चाहिँ धेरै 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 तपाईँहरूलाई के बधाई दिन चाहन्छु र यो गीत टिकटकमा होस् युट्युबमा होस् होइन यदि चलोस् चल्छ पनि छक्का पन्जामा खेल्न जाँदाखेरि अब एकदमै अमेरिका पढेर आएको बच्चा है एकदम सुखले हुर्किएको एकदम हाईफाई नै राम्रो नि त। अब मैले त 2021 सालदेखिको हिरोइनहरूको सङ्गत गर्दा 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 अहिलेसम्म चाहिँ के भन्नु अहिलेसम्मको नानीहरूसँग म आएर सङ्गत गरिसकेँ, तर प्रियङ्काको नेचर त्यो बेलामा हामी एउटै कोठामा सुत्थ्यौँ, हामी कलाकार
कहिले पार्टीमा सुत्छौँ, कहिले पान्तारी हुँदैमा, हाम्रो लाइफ हुँदैन, हामीले घमण्ड पनि गर्नुहुन्न, परिस्थिति अनुसार हामी चल्नु हामीले जीवनमा कहिले पनि पखेर लाग्नुहुन्न। म गई हेरेँ, अब मेरो एउटा सानो चाहिँ हिरोको आमाको भूमिका थियो, अनि सबै प्रियङ्का खाटमा थियो, अनि सबैको बिस्तारा थियो, फ्याक्टो उसले चाहिँ खाटमा मलाई लगेर मेरो बिस्तारा खायो, ऊ मेरो मुनि सुत्यो है। ओ माई गड, म त छक्क परेँ है। मान्छेले अब कति डिमान्ड गरेको हिरोले पनि मलाई थाहा छ, जसको कि घरमा केही नभएको हिरोनाले यस्तो डिमान्ड गर्दाखेरि मैले बाथरुम एट्याच बाथरुम भन्दा लाल लाग्दैन नानी मलाई, हामीहरूको घरमा त छैन, यस्तो आउटडोरमा कहाँबाट एट्याच पाउने भनेर त्यस्तो पनि मैले बहिनीहरूलाई भनेको छु। कतिलाई मैले जानेको ज्ञानहरू दिएको छु, कतिलाई सिकाएको नि छु, कतिलाई गाली पनि गरेँ होला, अब त्यसको लागि म एकदम अलिकति माफी पनि माग्न चाहन्छु। र दुईजना आयुष बाबु, बाबु त झन् भयङ्कर साथी छ नि हामीसँग, स्क्रिनमा त झन्डै झन्डै हाम्रो छोरीलाई पनि बर्बाद भयो, तिमी त मेरो छोरी भयो है, एकदम छोरीकै उमेर हो, आमा ज्वाइँले त बर्बाद है नानी, एकदम पिला कस्तो राम्रो अभिनय है, सबैजना मिलेर टिमवर्क हुने हो, एकजनाले मात्रै राम्रो गरेर सफल हुने होइन, र त्यसपछि नै प्रत्यक्ष प्रत्यक्ष रेकर्डिङहरूमा टेक्निकलहरूमा उहाँ पनि ठुलो हात छ, तर बाहिरबाट हेर्दाखेरि चाहिँ हामी फ्रन्टमा आउनेले मात्रै हामीले थ्याङ्क्स पाउँछौँ, तर हामी चाहिँ सफल हुने नै हामी पछाडि बस्ने टेक्निसियनहरूको ठुलो काम हुन्छ। त्यसो भन्दै यो चाहिँ एकदम सुपर डुपर चाहिँ करोडौँ करोड लाइक आओस् र सफलता होस्, र यसमा बस्ने सम्पूर्ण टिमलाई चाहिँ मेरो हार्दिक शुभकामना गर्दै बिदा दिन चाहन्छु। धन्यवाद। आदरणीयहरू एकदमै थ्याङ्क यू सो मच हजुरहरू, एक वचन भन्नु बित्तिकै आइदिनु भयो, किनभने हल फिक्स भएको थिएन, हिजो मात्रै भएको भएर सबैजनालाई हिजो मात्रै हामीले इन्फर्म गर्न पायौँ, र एकदमै खुसी लागिरहेको छ दिदीहरू। अनि मेरो नन्द भन्छु म शर्मिला नानुलाई, मेरो श्रीमानको बहिनी हो, हामी बुटोलसँगै हौँ, र त्यही हो, अब एकदमै खुसी लागिरहेछ। मैले भन्ने कुराहरू धेरै जस्तो त अब हाम्रो नलेज भाइ र सङ्गीतकार गीतकारज्यूले भनिसक्नुभयो, र मैले जे निकाले पनि फेसबुकमा एउटा पोस्ट गरे पनि पत्रकारज्यूहरूले मलाई फोन गरेर दिदी के छ खबर, के गर्नुपर्छ हामीले भने जहिले हौसला दिनुहुन्छ पत्रकारज्यूहरूलाई, हृदयबाट नै एकदमै थ्याङ्क यू। एक फोनमा नै हिजो मात्रै इन्फर्म गरेको सबैजना आइदिनु भएकोमा, र यो गीतको कुरा गर्नुपर्दा चाहिँ सुरुमा अब हाम्रो सन्तोष भाइले चाहिँ यो गीत गाउनु पऱ्यो दिदी, एकदमै राम्रो बनेको छ भनेर भन्नुभयो, मैले सुन्दाखेरि शब्द एकदमै राम्रो लाग्यो सुरेन्द्र महर्जनज्यूको, र सन्तोष भाइले दुईवटा सङ्गीत गर्नुभएको थियो, अर्को चाहिँ अलिकति लोकमा आधारित थियो होइन, अनि मैले कुमार सानु दादाले चाहिँ लोकमा आधारित त गाउनुहुन्न होला हौ अलिकति मेलोडियस, किनभने योभन्दा अगाडि मैले भरे आउँछु सपनीमा पर्खिराख भन्ने महानायकज्यू र विपना थापाले खेल्नु भएको मैले फिल्मबाट एकदमै अहिलेसम्म पनि तरोताजा छ त्यो गीत, सबैले गुनगुनाउनुहुन्छ, र मेलोडी गीत नै बनाउन भनेपछि उहाँले यो गीत बनाउनु भयो, मलाई सुन्न बित्तिकै एकदमै मिठो र राम्रो लाग्यो, र उता मुम्बईमा मैले हाम्रो निरज भाइलाई भन्दाखेरि कुमार सानु दादालाई सुनाउँदा एकदम उहाँले मन पराउनु भयो, र हामी दुईजनाले कुमार सानु दादाले चाहिँ मुम्बईमै रेकर्ड गरेर यता पठाइदिनु भयो, र मैले चाहिँ यहीँ हाम्रो प्रकाश भाइले रेकर्डिङ गरिदिनु भयो, र यसको मास्टरिङ चाहिँ आदरणीय दाई दिप दाईले गरिदिनु भएको हो, र एकदमै मिठो भयो सुन्दाखेरि गीत, र यसमा अब के अरे डाइरेक्टर को राख्ने त भन्दा मलाई निकेश भाइसँग एकदम काम गर्ने इच्छा थियो, र उसको भिडियोहरू हेर्दा मलाई एकदमै राम्रो लाग्थ्यो, एकदमै राम्रोसँग उहाँले न्याय गर्नुहुन्छ भिडियोमा होइन, र एउटा उस चाहिँ प्रियङ्काले नै खेलेको थियो बौला बौला भन्ने, मलाई यति मनपर्ने थियो, कतिचोटि अझै पनि हेर्छु म त्यो गीत, र प्रियङ्कासँग चाहिँ मलाई ऊ अलिकति सानै हुँदादेखि नै मलाई काम गर्ने इच्छा थियो, दिदीले भने जस्तै उसको गीत दिए पनि भएको थिएन, तर उसको त्यो एक्टिङहरू फेसियल एक्सप्रेसनदेखि लिएर ओहो डान्स यस्तो मन पनि कहिले जुर्छ होला उसँग काम गर्ने भने मलाई इच्छा हुन्थ्यो, र पछि गएर अब आयुष्मान मेरो कता कताबाट आयुष्मान मेरो आफ्नै परिवार मेरो सन्तान पर्छ मनले थाहा छ नातै पर्छ, र मलाई एकदम मनपर्ने उसको त्यो दुईजना खेलेको एउटा फिल्म पनि जहिले पनि गीत हेर्ने गर्छु म, अनि मैले यसो सोचेँ उनीहरूको टिकटक हेर्छु युट्युबमा हेर्छु दुईजना मिलेर काम गरेको होइन एकदम मिलेर, अनि टिकटकमा पनि कुनै कुनै बेला त यति रोमान्टिक सिनहरू पनि दिन्छ,
यही दुईजनाले राख्नुपर्छ भनेर मैले हाम्रो डाइरेक्टर साहबलाई सोद्धाखेरि चाहिँ हुन्छ नि कस्तो म्याच हुन्छ दुईजना दिदी उहाँहरूलाई नै राखौँ भनेपछि चाहिँ अनि हाम्रो सल्लाह भयो र भिडियो एकदमै राम्रो बन्यो. अस्ति एडिटिङमा बोलाउनु भएको थियो हाम्रो निकेश भाइले हेर्दाखेरि मलाई त शरीर झिङ झिङ हुन्छ आफ्नो गीतलाई सर्गाउनु हुँदैन होइन थोरै आयुषको त्यो हेर्छु है वा कुमार सर उसले नै गाएको जस्तै कि एकदमै प्रियङ्कालाई हेर्छु प्रियङ्काले नै गाएको जस्तै मलाई त्यस्तो लाग्यो होइन हजुरहरूलाई कस्तो लाग्यो यो गीतहरू प्लिज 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 है अनि आशीर्वाद दिनुहोला सबैजनाले यति धेरै माया गरिदिनुहुन्छ पत्रकारज्यूहरूले सम्पूर्ण आज हामीले त दिनुभएको सबैजना आउनु भएको छ हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छु. अघि नै नरेशले हेरेको हेरेको छ मलाई र नरेश भाइको कुरा गर्नुपर्दा जुन कार्यक्रममा पनि मलाई नरेश नभई हुँदैन कि साँच्चै अब उसले एभ्रिथिङ सबै कुरा मेरो बारेमा थाहा छ होइन खेलाएँ खेलाएँ मैले भन्नै पर्दैन नरेश यस्तो है यस्तो भएपछि चाहिँ मलाई थाहा छ भन्नुहुन्छ त्यही भएर नरेशलाई नरेश भाइलाई पनि एकदमै हृदयबाट नै थ्याङ्क यू सो मच बिजुहरूलाई एकदमै थ्याङ्क यू सो मच आयुष थ्याङ्क यू प्रियङ्का थ्याङ्क यू है हजुरलाई पनि थ्याङ्क यू हजुरलाई पनि थ्याङ्क